हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म बनाउँदैछु चिज एन्ड पोटेटो प्यानकेक र यसको लागि मैले यहाँ दुईटा ठुलो आलुलाई यसरी काटेर अनि पानीमा डुबाएर राखेकी छु। यसलाई मैले कोरेर लिएकी हुँ। आलुलाई काटेपछि या कोरेपछि तुरुन्त पानीमा डुबाउनु पर्छ, होइन भने यो तुरुन्त कालो हुन्छ। र अब मैले यसलाई साइड लगाएँ र अब यसको पानीमा तर्याउँदैछु। र अब फेरि यसलाई एकचोटि मजाले चिसो पानीले धुनुपर्छ। र यसरी धोएपछि यसलाई एकदम मजाले यसरी चलाइदिनु पर्छ। र मैले फेरि अर्को बोल लिए र यसलाई म यसमा सार्दैछु। र अब यति गरिसकेपछि अब लागौँ अर्को स्टेपतिर। र अब यो आलुलाई मजाले निचार्ने र यसमा रहेको पानी भरसक हामीले सबै निचार्नु पर्छ। र अब आलुलाई मजाले निचोरेर यसको पानी फालिसकेपछि अब मैले यसमा राखेँ आधा कप मोज्जारेला चिज। यदि हजुरहरूलाई चिज राखेको मन पर्दैन या आफूसँग चिज नभएको खण्डमा हामी चिज नराखे पनि त्यति नै मिठो पोटेटो प्यानकेक बनाउन सक्छौँ। र मैले यहाँ लिएको छु 1 सानो चम्चा जिरा धनियाको पाउडर, आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, आधा सानो चम्चा बेसार, 1 सानो चम्चा चाट मसला पाउडर, त्यसैगरी यहाँ लेख्छु 1/4 चम्चा रेड चिली फ्लेक्स। यो अप्सनल हो, पिरो नराखी पनि बनाउन सकिन्छ। र 1/4 चम्चा अरिगानो, यो अरिगानो पनि अप्सनल हो। यो सबै कुराहरूलाई मैले राखेँ। त्यसैगरी मैले यहाँ लिएको छु एउटा अन्डा। यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने अन्डा नराखे पनि हामी त्यति नै मिठो प्यानकेक बनाउन सक्छौँ। र मैले यहाँ लिएको छु 1 ठुलो चम्चा कर्न स्टार्च, त्यसैगरी 1 ठुलो चम्चा मैदा र 1 ठुलो चम्चा चामलको पिठो पनि लिएको छु। त्यसैगरी यहाँ लिएको छु 1 सानो चम्चा लसुन अदुवाको पेस्ट, केही धनियाको पातहरू र मैले राखेँ नुन आफ्नो स्वाद अनुसार। हामीले नुन राख्ने बेलामा एकदमै विचार पुर्याउनु पर्छ, किनभने चाट मसलामा पनि नुन हुन्छ। हामीले चाट मसला पहिला नै राखिसकेको छौँ। र अब यो सबै कुराहरूलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। यसलाई अब एकदम राम्ररी हातले नै मिक्स गर्नुपर्छ। र अब यति गरेपछि यसलाई छोपेर 5 मिनेटको लागि राख्नुपर्छ।
र मैले प्यान बसाएँ र प्यान तातेपछि मैले यसमा राखेँ 3 ठुलो चम्चा तेल। अब तेल तातेपछि अब म यसमा राख्दैछु आलुको मिक्सचर। यसलाई राखेर यसरी बिस्तारै माथिबाट थिचेर मिलाउनु पर्छ। अब यसलाई यसरी राखेपछि यसलाई हल्का रातो हुने बेलासम्म पकाउनु पर्छ। अब यसलाई फर्काउँ। र यो साइडबाट पनि यस्तै रातो रातो हुने बेलासम्म पकाउनु पर्छ। र यो अर्को साइडबाट पनि पाकिसकेको छ। यता पनि रातो अनि क्रिस्पी भइसकेको छ। अब बेला भएको छ यसलाई झिक्ने। र त्यसैगरी सबै प्यानकेक बनाउँदै जानुपर्छ। ल अब यम्मी क्रिस्पी पटेटो प्यानकेक बनेर रेडी भएको छ। यो बच्चाहरूको लागि स्कुल टिफिनको पनि एउटा राम्रो अप्सन हुन्छ। हस् त यो पटेटो प्यानकेकको रेसिपी हजुरलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुका साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।